तपाईहरु प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको पक्षमा हो कि होइन? तपाईहरु संघीयता मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईहरुको चाहिँ साझा पार्टीको जुन घोषणापत्र बन्दैछ जुन भन्नुभएको छ त्यसमा चाहिँ तपाईहरुले यी विषयहरुलाई चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ? तपाईहरुको साझा चाहिँ मुख्य गोल मिसन भिजन गोल भनेको जस्तो ठ्याक्कै चाहिँ तपाईहरु कुन तरिकाबाट खास गरेर हामीले शासकीय स्वरूपमा चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रधानमन्त्री हामीले चाहिँ भनेका छौं। त्यसमा चाहिँ तपाईको कार्यकारी प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति पनि दुईटा मध्ये एउटा गर्न सकिन्छ, तर प्रत्यक्ष हुनु पर्यो। शासकीय स्वरूपमा चाहिँ जुन संघीय शासन प्रणाली छ त्यसमा चाहिँ यो अहिले बढी खर्चिलो भएको छ, सबैलाई त्यहाँ सेटल गरेर पब्लिकमा चाहिँ सुविधा नपुगेको कारणले या त त्यसलाई रिस्ट्रक्चर गर्ने या संख्या घटाउने या चाहिँ तपाईको प्रशासकीय चाहिँ निकायको रूपमा राखेर जान राइट टु रिजेक्टका कुराहरू छन्। त्यो पनि तपाईको चाहिँ लोकतन्त्रलाई अझ बलियो बनाउने को हिसाबमा चाहिँ आएका कुराहरू, त्यसलाई हामीले उन्नत लोकतन्त्र भनेका छौं। र नागरिकलाई सुविधा दिने कुरामा चाहिँ प्रत्येक नागरिक जन्मदा बित्तिकै राज्यले देख्नु पर्यो र उलाई बराबरी अवसर र बराबरी पहुँचको खाका बनाइदिसकेपछि जन्मदै राज्यले देख्ने र राज्यले एउटा आमाको भूमिकामा चाहिँ उलाई नरिसमेन्ट गर्ने, स्याहार गरेर जाने। जबसम्म हामीले राज्य प्रणाली बनाउँदैनौं, पार्शियल रूपमा गरेको सिस्टमले, कोटा सिस्टमले, निर्वाचनको सिस्टमले त्यहाँ चाहिँ पब्लिकको चाहिँ अवस्था सुध्रिनेवाला छैन। यो चाहिँ तपाईको क्लस्टर बनाएर जनजातिलाई कोटा दिएर यहाँबाट यो ल्याउँ यहाँबाट त्यो ल्याउँ भनेर एउटा व्यक्ति आउला, तर समग्रलाई चाहिँ उठाएर माथि आउने सिस्टम हुँदैन। त्यसो भएको हुनाले सबैलाई बराबरी अवसर र बराबरी पहुँचको लेभलमा हामी चाहिँ तपाईको सर्वपहिचानवादको रूपमा, समवाद र सुविधाको रूपमा र उन्नत लोकतन्त्रको अभ्यासबाट हामी नेपालवादलाई स्थापित गर्ने योजना। नमस्कार, म नकुल तिमल सिन्हा आँगेली माइला उपस्थित भएको छु नेपाली मिडिया टिभीको विशेष कुराकानीको श्रृङ्खलामा। दर्शकबिन, आज पनि मसँग त्यस्तो एकजना व्यक्तित्व हुनुहुन्छ जसले लामो समय बैंकिङ क्षेत्रमा कार्यरत रही त्योभन्दा पछाडि चाहिँ विभिन्न राजनीतिक अभियानमा सहभागी हुँदै, सामाजिक अभियानमा सहभागी हुँदै राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएका एकजना बौद्धिक दिग्गज व्यक्तित्व रोमलाल गिरी नेपाल आमा पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँ नेपाल आमा पार्टी 2070 सालमा दर्ता भई दोस्रो संविधान सभाको निर्वाचनमा उहाँहरूले भाग पनि लिनुभएको थियो। सँगसँगै अहिलेसम्म आउँदाखेरि उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने विषयको सेरोफेरमा रहेर कुराकानी गर्नको लागि मैले रोमलाल गिरी सरलाई निम्ताएको छु। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठीक छु सर। यो हजुरले नेपाल आमा पार्टी भनेर 2070 सालमा दर्ता गर्नुभयो। हजुर। त्योभन्दा पछाडिका दिनहरू तपाईहरू त्यो दोस्रो संविधान सभाको निर्वाचनमा पनि जानुभयो। त्यसको परिणाम कस्तो भयो? तपाईहरूले सोचेको कस्तो थियो? पार्टी दर्ता गरेर कसरी जाने भन्ने थियो। तपाई फेरि बैंकिङ क्षेत्रमा रहेको मान्छे राजनीतिमा आउनुभयो, विभिन्न किसिमका अभियानहरू पनि चलाउनु भयो। यो राजनीतिमा चाहिँ अभियानहरू गर्दै गर्दाखेरि त्यो अभियान छोडेर फेरि राजनीतिमा आउनुपर्ने कारण के भयो? यो सबै कुराको चाहिँ एउटा खुल्दुलीको विषय छ। सरले यो सबै विषयहरूलाई चाहिँ राखिदिन अनुरोध गरे। हजुर, धेरै धेरै धन्यवाद। जुन कुरा यहाँले मतलब उठान गर्नुभयो यो धेरै महत्त्वपूर्ण कुरा छ। खास गरेर हामी एउटा अभियानबाट अब सुरुमा तपाईको चाहिँ एउटा जागिरे जीवन बैंकिङ क्षेत्रमा चाहिँ काम गरिसकेपछि 20 वर्षपछि त्यहाँबाट तपाईको रिटायर भएर नेपाल भ्रमणको अभियान सुरु गरियो र नेपालको सबै जिल्ला सबै क्षेत्र घुमिसके पछाडि यो देशको चाहिँ माटो कस्तो छ, यसको प्रकृति कस्तो छ, यहाँका मानिसहरू कसरी रोजगारी सिर्जना गरेका छन्, खेतीपाती कस्तो छ, खानेकुराहरू के हुन् भन्ने कुराको तपाईको अनुसन्धान गर्दै जाँदाखेरि त्यसको डकुमेन्टेसन गर्दै गइयो र यो देश कसरी समृद्ध हुन सक्छ भन्ने हिसाबमा
यहाँका साधन स्रोतहरू के हुन्, ती साधन स्रोतलाई कसरी प्रयोग गरेर देश समृद्धशाली बन्छ, आर्थिक चाहिँ समृद्ध बन्छ भन्ने हिसाबको चाहिँ एउटा एजम्सन भइसके पछाडि अनि यसरी बन्छ समृद्ध नेपाल भन्ने शीर्षकमा तपाईँको भाग 1, भाग 2, भाग 3 पुस्तक लेखिसके पछाडि अब साँच्चै देशलाई समृद्ध बनाउनको लागि हामी उत्पादनमुखी कार्ययोजनाबाट हाम्रा साधन स्रोतहरूलाई प्रयोग गरेर जानुपर्छ भन्ने एउटा मोडल आइसके पछाडि अब यसको मोडालिटी के हो, अब यो पब्लिकलाई तपाईँको यो कुरा बताउनुपर्छ भनेर अभियानको रूपमा गइयो। अर्ग्यानिक नेपाल, भान्सा औषधालय, उपभोक्ताको स्वास्थ्य, आर्थिक हित, सुशासन र समृद्धिको अधिकारमा चाहिँ ओरिएन्टेसन गर्दै जाँदाखेरि धेरै क्षेत्रबाट चाहिँ धेरै ठाउँबाट स्थानीय निकायदेखि लिएर केन्द्र तहसम्म सबै कुराहरूको अब्स्ट्याकल सजिलै भनेका कुरालाई अगाडि लान नसक्ने भइसके पछाडि होइन पावर सेयरिङको रूपमा चाहिँ कुनै अर्गनाइजेसन चाहिँदो रहेछ भनेर चाहिँ हामीले उपभोक्ता महासङ्घ बनायौँ। उपभोक्ता महासङ्घबाट पनि ओरिएन्टेसन गर्दै जाँदाखेरि अब त्यहाँबाट पनि यो तपाईँको त्यहाँबाट पनि पार लाग्ने कुरा भएन। आखिर यहाँ शक्तिशाली के रहेछ त भन्दाखेरि राजनीति रहेछ। त्यसकारण चाहिँ राजनीतिलाई छोएर जानुपर्छ भन्ने हिसाबको कुरा आइसके पछाडि हामीले राजनीतिक दल दर्ता गरेका हौँ। जसरी तपाईँको पार्टी होइन अब तपाईँहरूको सङ्गठन कत्रो छ त्यो तपाईँहरूको कुरा भयो, तर यद्यपि तपाईँले निर्वाचन कार्यालयमा दल दर्ता गरेर चुनावसम्म जाने आँट गर्नुभयो। तपाईँहरूले केही परिवर्तन गर्न सकिन्छ कि भन्ने तपाईँले कुरा गरिसक्नुभयो होइन। धेरै राम्रो कुराहरू उठाउनु भएको छ। अहिलेको स्थानीय निर्वाचनमा त तपाईँहरू सहभागी हुनु भएन। यो अहिलेको पछिल्लो परिस्थितिमा चाहिँ अब आउँदै गरेको संसदीय निर्वाचनको लागि चाहिँ विभिन्न चाहिँ स्वतन्त्रहरू, विभिन्न किसिमका अहिले नयाँ अनुहारहरू पनि राजनीतिमा आउनको लागि स्वतन्त्रहरू पनि देखा परिरहेको अवस्थामा तपाईँहरूले चाहिँ विभिन्न 4-5वटा तपाईँहरूको पार्टी, साना पार्टीहरू एकीकरण गर्ने र अरू चाहिँ स्वतन्त्र उठ्नेहरूसँग पनि एउटै चुनाव चिन्हबाट निर्वाचन लड्ने र एउटा त्यसबाट नयाँ शक्ति चाहिँ निर्माण गर्ने भन्ने कसरत गरिरहनु भएको थियो। त्यसको चाहिँ एक प्रकारको नेतृत्व गरेर त्यो वार्ता गर्ने उसमा तपाईँ पनि रहनु भएको जानकारी प्राप्त छ। त्यो हिसाबले तपाईँको यो चाहिँ कहाँ पुगिरहेको छ, यसको काम चाहिँ कसरी गरिरहनु भएको छ, भेटघाट कसरी भइरहेको छ, यसको परिणाम चाहिँ कस्तो हुन्छ? अब त निर्वाचन कार्यालयको मा दल दर्ता गर्ने समय पनि सकिसकेको अवस्था छ के अरे, कसरी जाँदै हुनुहुन्छ? हाम्रो कुरा के छ भन्दाखेरि यो देशको राजनीति टोटल रूपमा फोहोरी भयो र व्यक्तिवादी चरित्रमा स्वार्थको रूपमा राजनीति गयो, नागरिकलाई नदेख्ने राजनीति बन्यो, परिवारवाद हावी भयो, राज्यको साधन स्रोत 10% का मान्छेहरूले चाहिँ आफ्नो पुँजी बनाउने चाहिँ लेभलमा गयो। यसको यदि साँच्चै सुधार गर्ने हो, सबै नागरिकलाई चाहिँ अवसर र पहुँच दिने सोचमा जाने हो भने त्यहाँनिर अब इन्टरफेयर नगरिकन अब यो देश चाहिँ बच्दैन। अब हाम्रो पछिल्लो जेनेरेसन अब यो देशमा बस्दैन र यो देश चाहिँ डिजर्टको लेभलमा जान्छ। त्यसो भएको हुनाले साँच्चै दिलैदेखि यो धरतीलाई बचाउनु पर्छ। हाम्रो देशको चाहिँ तपाईँको यो अवस्थालाई चाहिँ परिवर्तन गरेर नागरिकहरूको चाहिँ तपाईँको सम्पूर्ण कुराको चाहिँ सुरक्षा हुनुपर्छ। राज्य नागरिकको लागि हो, 10% व्यक्तिको लागि मात्रै होइन भन्ने सोचेर आएका यदि राजनीतिक दलहरू छन्, अहिले खुलेका राजनीतिक दल र पुरानो त्यो सोचमा रहेका चाहिँ अरू राजनीतिक दलहरू पनि छन् भने साँच्चै उनीहरू यो धरती र आफ्नै आमाप्रति यो धरतीप्रति उनीहरूको माया कति छ, छलफल सुरु गरौँ भनेर हामीले चाहिँ धेरै राजनीतिक पार्टीहरूसँग हामीले छलफल सुरु गऱ्यौँ। जस्तो रमेश खरेलज्यूको हजुर सुशासन पार्टी, हजुर, अनि पुण्य प्रसाईज्यूको चाहिँ सचेत नेपाली पार्टी, हजुर, स्वागत नेपालज्यूको चाहिँ उन्नत लोकतन्त्र पार्टी, हजुर, अनि त्यस पछाडि नेपाल आमा पार्टी तपाईँ आफै अध्यक्ष हुनुहुन्छ, नौलो जनवादी पार्टी गङ्गालालजीको प्रकृति पार्टी, तपाईँको चाहिँ जनजागरण पार्टी लगायतका चाहिँ अरू हामी 11वटा पार्टी, तपाईँको चाहिँ हाम्रो नेपाल पार्टी लगायतका अरू अभियान समेतका चाहिँ साथीहरूसँग चाहिँ हाम्रो लामो
धेरै लामो छलफल भयो। यो चुनाव स्थानीय चुनावभन्दा अगाडिदेखि हामीले चाहिँ वार्तालाप गऱ्यौँ अनि इन्डिभिजुअल सबै साथीहरूसँग चाहिँ हामीले भेट्यौँ। भेटिसकेपछि होइन यो देशको लागि चाहिँ तपाईँको केही गर्नुपर्छ, राजनीतिलाई सुधार गरेर राम्रो ट्र्याकमा लैजानुपर्छ, राम्रोको लागि कम्पिटिसन गर्ने राजनीति आउनुपर्छ, हाम्रो पुस्ताले चाहिँ यही धरतीमा गरिखानुपर्छ भन्ने सोच भएका साथीहरू र खास गरेर अभियानबाट तपाईँको त्यो सबै समस्या देखेर अब यो समस्या कसरी समाधान हुन्छ भन्दाखेरि अब राजनीतिभन्दा अर्को विकल्प छैन भनेर जबरजस्त राजनीतिक पार्टी खोलेर चाहिँ केही जान सकिन्छ कि भनेर जमर्को गरेका राम्रा विचार भएका साथीहरूलाई एउटा बास्केटमा राखेर त्यहाँबाट चाहिँ एउटा मेन स्ट्रिम तयार गर्नुपर्छ भन्ने उद्देश्यले सुरु गऱ्यौँ र अहिले चाहिँ तपाईँको अब फिल्टर हुँदै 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 अहिले चाहिँ 4वटा पार्टी भन्दा 5वटा पार्टी चाहिँ अहिले एउटै चुनाव चिन्हमा लड्ने चाहिँ भएका छन्। यदि साँच्चै यो देशको चाहिँ पुँजी जो चाहिँ युवाहरू हो जसले जमर्को गरेको छ अझै पनि त्यो टाढा गएको छैन, त्यसो भएको हुनाले अब हामी समाहित भएर चाहिँ एउटै चुनाव चिन्हबाट जाउँ भन्ने हाम्रो आग्रह छ र त्यो बिचमा पनि हामी निरन्तर रूपमा यही चुनाव मात्रै होइन कि राजनीतिलाई मेन स्ट्रिममा ल्याउनको लागि यो धरतीमा म गर्छु भनेर आएका छोराछोरीहरूले उनीहरूको चाहिँ दिल दिमाग जुन चाहिँ इमेज छ अथवा उहाँहरूको जुन कोर कम्पिटेन्सी छ त्यसलाई चाहिँ राष्ट्रले प्रयोग गर्नुपर्छ र सबै मिलेर जानुपर्छ भन्ने धारणामा हामी छौँ। अझै पनि चाहिँ तपाईँको चुनावमा चाहिँ लड्न सकिन्छ, मिलेर जाने भावना हुनुपर्छ। अब यो नाम र चाहिँ त्यो नाम त्योले चाहिँ केही फरक पार्दैन, हामी त्यो अनुरोधमा छौँ र त्यसैमा एक्सर्साइजमा पनि हामी छौँ। अब जस्तो हजुरले भन्नुभयो तपाईँहरू मिलेर जाने कुराहरू चाहिँ गरिरहनु भएको छ, अझै प्रयत्न गरिरहनु भएको छ भन्नुभयो। योभन्दा अगाडि चाहिँ मैले उन्नत लोकतन्त्र पार्टीको एकजना सरसँग कुराकानी गरेको थिएँ। उहाँले चाहिँ अब यो मिलेर जाने कुराहरूमा चाहिँ मुख्यतः एजेन्डाका कुराहरू छन्, एजेन्डाका कुराहरूमा सहमत नभइकन चाहिँ राज्य चलाउने संयन्त्रको विषयमा अहिले नै क्लियरिफाई नभइकन चाहिँ अहिले मिलेको भरमा पछि फेरि फुट्नको लागि नमिलेकै राम्रो भन्ने किसिमले कुरा गर्नुभएको थियो। अब यस अर्थमा तपाईँहरूले कतिसम्मको चाहिँ राज्य सञ्चालन गर्ने अहिलेको चाहिँ व्यवस्थाको हिसाबले चाहिँ तपाईँहरू त्यो व्यवस्थालाई कस्तो बनाउने हिसाबले जानुहुन्छ? जस्तो चाहिँ रवि लामिछानेले नयाँ पार्टी खोले, उनी भन्दैछन् व्यवस्था परिवर्तन गर्नुपर्ने, यसमा केही गर्नुपर्ने जरुरी छैन, मात्रै अब जनताको अवस्था परिवर्तन गर्नुपर्ने जरुरी छ, हामी आएका छौँ, हामी सक्छौँ, हामी हौँ भनिरहनु भएको छ। हजुर, अब तपाईँहरूको चाहिँ यसमा कस्तो किसिमको कुराहरू भइरहेको छ? बडा यो गढिलो कुरा हो, यो चाहिँ एकदम मननयोग्य कुरा हो जुन क्वेसन तपाईँले गर्नुभयो। हामीले अहिले चाहिँ तपाईँको राजनीति संरचनाको रूपमा कहाँनिर फेलियर छ र त्यसलाई कहाँनिरबाट सुधार गरेर जानुपर्छ भन्ने कुराको रूपमा हाम्रो चाहिँ योजना, हाम्रो तरिका, हाम्रो प्रिन्सिपल जाने बाटो क्लियर हुनुपर्छ। एक तहमा चाहिँ त्यो क्लियर गरेर जाने हो। तर चाहिँ हाम्रो समस्या के हो, त्यो समस्याको समाधान हामी तत्कालीन रूपमा दीर्घकालीन रूपमा कसरी गर्न सक्छौँ त्यो बाटो हामी शास्त्र गरेर, हामी सबै मिलेर शास्त्र गरेर हाम्रा समस्या यीहरू हुन्, यो समस्याको चाहिँ निदान गर्नको लागि हाम्रा साधन स्रोत जे जति प्राकृतिक साधन स्रोत, मानवीय साधन स्रोत, आर्थिक साधन स्रोत, भौतिक साधन स्रोत यो चिजहरू छन् र यो समस्यालाई हामी यसरी तपाईको समाधान गरेर जान्छौँ भन्ने एउटा क्लियर पिक्चरको रूपमा अगाडि जाने बाटो चाहिन्छ। त्यो बाटो नभइकन हामी लथालिङ्ग हिँडेर चाहिँ त्यो पुरा गर्न सकिँदैन। जहाँसम्म तपाईको चाहिँ एउटा सिद्धान्तको कुरो छ, मुख्यतः शासकीय स्वरूपदेखि लिएर जुन कुरा चाहिँ तपाईको सिद्धान्तको कुरो छ, हामीलाई चाहिँ तपाईको संरचनाको रूपमा कसरी सहजीकरण, सबैको अपनत्व, सबैको स्वामित्व फिलिङ गराउन सकिन्छ नागरिकको भन्ने नेर कन्सर्न मात्रै हो त्यहाँ। त हामीले चाहिँ त्यो कुरा गरिरहँदाखेरि त्यहाँ विमति जनाउनु पर्ने, उसले यो चिज नलिने उसले लिने भन्ने कुरा यसमा चाहिँ हाम्रो कहीँनिर पनि आएको छैन। जहाँसम्म तपाईँको चाहिँ अब राइट टु रिकल, राइट टु रिजेक्टका कुराहरू छन्, त्यो पनि तपाईँको चाहिँ लोकतन्त्रलाई अझ बलियो बनाउने को हिसाबमा चाहिँ आएका कुराहरू, त्यसलाई हामीले उन्नत लोकतन्त्र भनेका छौँ। र नागरिकलाई सुविधा दिने कुरामा चाहिँ प्रत्येक नागरिक जन्मदा बित्तिकै राज्यले देख्नु पर्यो र उसलाई बराबरी अवसर र बराबरी पहुँचको
खाका बनाइदिइसकेपछि जन्मदै राज्यले देख्ने र राज्यले एउटा आमाको भूमिकामा चाहिँ उसलाई नरिसमेन्ट गर्ने, स्याहार गरेर जाने। जबसम्म हामीले राज्य प्रणाली बनाउँदैनौँ, पार्सियल रूपमा गरेको सिस्टमले, कोटा सिस्टमले, निर्वाचनको सिस्टमले त्यहाँ चाहिँ पब्लिकको चाहिँ अवस्था सुध्रिनेवाला छैन। यो चाहिँ तपाईँको क्लस्टर बनाएर जनजातिलाई कोटा दिएर यहाँबाट यो ल्याउँ, यहाँबाट त्यो ल्याउँ भनेर एउटा व्यक्ति आउला, तर समग्रलाई चाहिँ उठाएर माथि आउने सिस्टम हुँदैन। त्यसो भएको हुनाले सबैलाई बराबरी अवसर र बराबरी पहुँचको लेभलमा हामी चाहिँ तपाईँको सर्वपहिचानवादको रूपमा, समवाद र सुविधाको रूपमा र उन्नत लोकतन्त्रको अभ्यासबाट हामी नेपालवादलाई स्थापित गर्ने योजना बनाउन सक्छौँ। यो रूपमा जाउँ भन्दाखेरि चाहिँ हाम्रो कुनै विमति छैन र यो खाकामा जान हामी शास्त्रास्त्र गर्न तयार भएको कारणले गर्दाखेरि त्यहाँ विमति होइन। केही सामान्य कुरामा चाहिँ अब आफ्ना व्यवहारिक पक्ष अथवा चाहिँ कुनै पक्षबाट मात्रै हामी एकजुट हुन नसकेको र यसको एक्सर्साइज रहिरहन्छ। यो कोर्स चाहिँ तपाईँको चुनावसम्म, चुनावपछि निरन्तर रूपमा रहिरहन्छ। त्यसो भएको हुनाले यो सर्ट एन्ड पिरियडको लागि चाहिँ गरिएको एक्सर्साइज चाहिँ होइन, यो लङ टर्मको लागि गरिएको हुनाले यसमा चाहिँ हामी एकदम आशावादी छौँ। हजुर, अब यो मुख्यतः नेपालमा कम्युनिस्ट पार्टीहरू अनि त्यस पछाडि प्रजातान्त्रिक पार्टीहरू, काङ्ग्रेस लगायतका पार्टीहरू प्रजातान्त्रिक, अरू कम्युनिस्ट पार्टीहरू छन्। यो दुईटा भन्दा बाहेकको चाहिँ हामी बिचको हौँ, हामी सिद्धान्त दर्शनको हिसाबले भनेर चाहिँ उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालज्यूले भन्नुभएको थियो। अब तपाईँहरू चाहिँ बृहत छलफल मिटिङमा बस्दाखेरि तपाईँहरूको चाहिँ त्यो सेन्ट्रल पार्टीकै रूपमा हो, तपाईँ सबैजना त्यो कस्तो खालको अन्डरस्ट्यान्डिङ भएको छ तपाईँहरूको? होइन, यसमा यस्तो छ, अब हामीले अहिलेको 21औं शताब्दीको सङ्घारमा चाहिँ जुन हामी चाहिँ छौँ, यो बेलामा हामीले सोच्ने भनेको हरेक कुराको बेटरमेन्ट हो। प्रत्येक नागरिकलाई हामीले सुविधा दिने, उनीहरूलाई चाहिँ त्यहाँ पहुँच पुर्याउने र हाम्रा समस्याहरू तत्कालीन रूपमा चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी सिर्जना गरेर जाने र त्यहाँबाट त्यो समस्या समाधान गर्नको निम्ति राज्य कुन रूपमा चाहिँ अगाडि बढेर जान्छ भन्ने कुराको रूपमा हामीले खाका बनाएर चाहिँ जाने कुरा हो। त्यसो भएको हुनाले चाहिँ अब यो कुरामा हाम्रो विमति तपाईँको त्यसमा चाहिँ तपाईँको असहमति भन्ने कहीँ पनि रहेन। कुनै प्राविधिक कुरामा चाहिँ तपाईँको रह्यो होला र टोटल चाहिँ यसरी जाने एउटा बेटरमेन्टको बास्केट बनाउने र सबैलाई चाहिँ तपाईँको बेटरमेन्टको बास्केटबाट चाहिँ हामी अगाडि जाने भन्ने कुरामा कसैको पनि विमति छैन। भनेपछि यो छलफलमा जाने, यसलाई अझै अगाडि जाने भन्ने कुराहरू छँदैछ। हजुर, छँदैछ। अर्को, अब यो चुनाव निर्वाचन जो आउँदैछ मङ्सिर 4 गते, यो निर्वाचनमा तपाईँ आफ्नो पनि उम्मेदवारी दिँदै हुनुहुन्छ कि कसरी सोचिरहनु? होइन, अब यो उम्मेदवारीको रूपमा अब अहिले चाहिँ पर्सनल्ली उम्मेदवारी भन्ने कुरा रहेन। हाम्रो जुन चाहिँ एउटा संयुक्त चाहिँ मोर्चा छ हैन, जुन मोर्चा छ, अब त्यो मोर्चाले निर्णय गर्ने कुरा हो। तपाईँ उठ्नुपर्छ अथवा तपाईँको के छ आवश्यकता भन्ने कुरा भयो भने अब त्यसमा इग्नोर गर्न सकिएन। तर चाहिँ अब मेरो भावना भन्ने हो भने अब युवा पिँढी आउनुपर्छ, साँच्चै यो धरतीको समस्या देखेका चाहिँ छोराछोरीले अब गभर्निङ गरेर जानुपर्छ। हामी जस्तो पुराना पुस्ताका मान्छेहरूले विचार दिने हो, योजना दिने हो, तरिका दिने हो, सपोर्ट गर्ने हो, गर भन्ने हो, राम्रो सोच्ने हो, राम्रो दिलाउने हो र अबको पिँढीले गर्ने हो। त्यसो भएको हुनाले पुराना पुस्ता आराम गर्नुपर्छ, नयाँ पुस्ताले क्यारी अप गरेर जानुपर्छ। जो व्यवस्था परिवर्तनको पाठ सकियो, अवस्था परिवर्तन गर्ने हो भनेर माओवादीले पनि यो पालिको चुनावको एजेन्डा बनायो। नयाँ आएको अहिले पपुलर रवि लामिछानेले पनि व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन गर्न आएको हो भने अब तपाईलाई मैले अघि भन्दै गर्दाखेरि तपाईहरु चाहिँ के गर्ने, मुख्य चाहिँ व्यवस्थामा समस्या छ कि अवस्था परिवर्तन गर्नुपर्ने समस्या छ? हजुर, हैन, मुख्य कुरा चाहिँ तपाईले शासकीय स्वरूपको बारेमा चाहिँ तपाईहरुको खास भिजन एकग्रुपता कुन तरिकाको बनेको छ भन्ने प्रश्न मैले राखेको। हजुर, अब तपाईले यो बहुत धेरै महत्त्वपूर्ण कुरा सोध्नुभयो। हामीले चाहेको उन्नत लोकतन्त्रमा हामीले चाहेको सारा नागरिकको सोलिडारिटी कहाँ हुन्छ भन्ने कुरालाई हामीले फोकस गरेर जाने हो। शासकीय स्वरूपको बारेमा शासकीय स्वरूप चाहिँ कस्तो ल ठीक छ, मैले भन्दैछु। र अब चाहिँ देशको तपाईको यो भूगोलको हिसाबले कुरा गर्ने हो भने
एउटा इन्डियाको उत्तर प्रदेश मात्रै 1.6% चाहिँ भूगोलको हिसाबमा चाहिँ ऊ चाहिँ ठुलो छ, तर ऊ एउटा स्टेटको रूपमा छ। र जनसङ्ख्याको हिसाबमा भन्ने हो भने 6.76% चाहिँ पपुलेसन उसको ठुलो छ। हामी त्योभन्दा चाहिँ अब धेरै चाहिँ छोटा छौँ भन्दा त्यो चाहिँ छ। तर हामीले चाहेको चाहिँ तपाईँको शासकीय स्वरूप के हो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको यो सुविधा डेलिभरेट गर्दाखेरि चाहिँ त्यो चाहिँ बढी खर्च नहोस् र सुविधा कहाँ जाओस्, सिधै तपाईँको नागरिक कहाँ जाओस्, व्यक्ति व्यक्तिमा जाओस्, नागरिक प्रत्येक घरमा मात्रै होइन प्रत्येक इन्डिभिजुअलमा चाहिँ जाओस्, बराबरी अवसर र पहुँचको कुरा गरिरहँदा हामीले चाहिँ सिस्टम महँगोपना नगरिकन या त चाहिँ तपाईँको हाम्रो शासकीय स्वरूप यो चाहिँ जुन संरचना छ यसलाई चाहिँ तपाईँको संहिता जुन छ त्यसलाई रिस्ट्रक्चर गर्ने, सानो बनाउने, सङ्ख्या चाहिँ घटाउने अथवा त्यसलाई चाहिँ एकुमुलेसन गर्ने त्यो लेभलमा चाहिँ हामी पुगेका छौँ। त्यसमा या त्यो पुनर्संरचना गर्ने या चाहिँ तपाईँको त्यसलाई घटाउने भन्ने लेभलमा त्यो हुनैपर्छ, त्यो रूपमा जानुपर्छ व्यवस्थाको रूपमा पनि। अब चाहिँ तपाईँको चाहिँ इलेक्सनमा पनि टोटल तपाईँको डेमोक्रेटिक हुन पर्यो, उन्नत प्रकारकै हुन पर्यो। डाइरेक्ट सारा नागरिकले मैले भोट हालेको प्रधानमन्त्री हो है, सारा जनताको चाहिँ मत र चाहिँ हामीले चाहिँ तपाईँको डाइरेक्ट दिएको मतले चाहिँ यो चाहिँ प्रधानमन्त्री, यो राष्ट्रपति हाम्रो हो भन्ने फिलिङको रूपमा चाहिँ आउनुपर्छ। त्यस भएको हुनाले व्यवस्थामा पनि सर्टेन चाहिँ चेन्ज नल्याइकन हामीले त्यो रूपमा अगाडि जान सक्दैनौँ। खास गरेर अहिलेको चाहिँ हाम्रो व्यवस्थाको रूपमा हामी यो रूपमा जान सक्छौँ भने अवस्थाको रूपमा प्रत्येक व्यक्तिको चाहिँ हातमा एउटा सिप हुन पर्यो, एक व्यक्तिको हातमा एउटा सिप भएको अनिवार्य हुन पर्यो। 10 कक्षासम्म पढ्दाखेरि उसले 10वटा सिप सिक्नै पर्यो र आफ्नो सिपबाट चाहिँ उसले एउटा न एउटा रोजगारी गरेर बाँच्ने अवस्था शिक्षाबाटै सुरु गर्नु पर्यो र एक घरमा एक व्यवसायको रूपमा अगाडि जाने, आफ्ना उत्पादनहरू गर्ने, त्यो उत्पादनलाई चाहिँ बजारीकरण राज्यको चाहिँ तपाईँको सहयोगमा राज्यले गर्ने र आफ्ना उत्पादन संसारभर प्रसारणको मोडलबाट हामीले गयौँ भन्दाखेरि हाम्रा साधन स्रोत चाहिँ यहाँ प्रशस्त छन्। हामीलाई चाहिएको भनेको अहिले चाहिँ 21औं शताब्दीको लेटेस्ट टेक्नोलोजी ल्याएर हाम्रा साधन स्रोतसित सम्मिलन गरेर उत्पादनमुखी कार्ययोजना कसरी बनाउने र यो देशमा क्यापिटल फर्मेसन गर्ने मुख्य मान्छेहरू, उद्योगपतिहरू, पुँजीपतिहरूलाई रिइन्भेस्टमेन्टको लेभल कसरी बनाउने र त्यहाँबाट चाहिँ क्यापिटल फर्मेसन, पुँजी फर्मेसनको लेभलबाट समृद्धिको बाटोमा कसरी जान सकिन्छ भन्ने लेभलमै बहस गरेर अगाडि जानुपर्छ र योभन्दा अर्को विकल्प छैन। त्यसो भएको हुनाले यो लेभलमा आउने सारा बुद्धिजीवीहरूलाई यसमा बहस गराउने, एउटा बाटो निकाल्ने र यो वेबाट जानुपर्छ। अब हामी विशुद्ध रूपमा चाहिँ कुरा गर्ने तर काम नगर्ने राजनीति अब यो देशमा चाहिएको छैन। यो तपाईहरू अब संयुक्त रूपमा जो निर्वाचनमा जाने कुरा गर्नुभएको छ, तपाईँहरूको संयुक्त घोषणापत्र कस्तो हुन्छ? तपाईहरूलाई चाहिँ संयुक्त रूपमा जाँदा पनि अरू पनि त अहिले गठबन्धन छ हैन, ठुला पार्टीहरूको पनि गठबन्धन सरकार नै छ अझ अहिले भन्दाखेरि तपाईहरू भर्खर खोलेका साना पार्टीहरू र 2-4 जना चाहिँ तपाईको केही साथीहरू स्वतन्त्र साथीहरूको चाहिँ एउटा गठबन्धनले तपाईहरूको साझा घोषणापत्र कस्तो बन्छ? तपाईलाई जनताले किन पत्याउने, तपाईहरूलाई कसरी पत्याउने, आधार के छन्? हजुर, धेरै राम्रो कुरा, धेरै राम्रो चाहिँ प्रश्न तपाईँको। खास गरेर अब हामी अहिले साना भनिएकाहरू किन भन्दाखेरि राज्य सत्ता कब्जा गरेर बसेका ठुला पार्टीहरू जो पहिल्यैदेखि चाहिँ तपाईँको राज्यको साधन स्रोत आफूले प्रयोग गरेर सबै संरचना कब्जा गरेर बसेका पार्टीहरू, त्यसमा पनि अझ गठबन्धन गरेर अहिले नै हामी यति सिट दिन्छौँ, जित्छौँ, फलानो पार्टी यति सिटमा जान्छ भन्ने सिचुएसन भएको अवस्थामा हामी फेरि नागरिक समक्ष चाहिँ हामी अनुरोध गर्न हामी चुनावमा चाहिँ जाँदैछौँ भन्दाखेरि चाहिँ बाहिरबाट सोच्ने कुरा, बाहिरको मान्छेले हेर्ने कुरा एउटा हाँसो जस्तो लाग्न सक्छ कि अब यत्रा भीमकाया, यत्रा पुँजी, यत्रा सारा परिचालन, राज्यको साधन स्रोत र सत्तादेखि सबै चिज, शक्तिदेखि सबै परिचालन गएर जाने पार्टीहरू छन्। त्यही पनि त्यसभित्र पनि गठबन्धन गरेका छन् हैन, 5-6वटा चाहिँ तपाईँको गठबन्धन गरेर जानेछन् भन्दाखेरि त के देखियो भन्दाखेरि राज्यको सम्पत्ति लुट्नको लागि अब हामी फुटेर होइन जुटेर लुट्न
पर्छ भन्ने लेभलमा जुन चाहिँ पार्टीहरू जाँदैछन् त्यसको विरुद्धमा राज्यलाई जोगाउनुपर्छ। यो देशलाई स्वतन्त्र देशको रूपमा पहिलेदेखि रहिरहेको छ, विदेशीको यहाँ क्रीडा स्थल नबनोस् र हामी चाहिँ यो धरतीमा चाहिँ बाँच्ने खालको सिचुएसन चाहिँ हामीले यहाँ बनाउनु पर्छ। विदेशीको नोकर मात्रै बनाएर यो हुँदैन। त्यसो भएको हुनाले मेन एजेन्डाको रूपमा हामीले शिक्षाको मोडालिटी सबैले आफूले चाहे अनुसारको सिपमूलक शिक्षा उनीहरूले हासिल गर्न पाउन्। अनि स्वास्थ्यमा चाहिँ सबै नागरिकले चाहिँ तपाईँको स्वास्थ्यको चाहिँ टोटल सुविधा पाउन् र रोजगारीमा प्रत्येक व्यक्तिमा चाहिँ सिप र त्यो सिपबाट चाहिँ तपाईँको चाहिँ वस्तु उत्पादन गर्ने लेभलमा चाहिँ जाउन्। त्यसको मोडालिटीमा चाहिँ हामीले घोषणापत्र तयार गरेका छौँ। जस्तो शिक्षाको रूपमा भन्दाखेरि सबैले शिक्षा कसरी आर्जन गर्न सक्छ, सबैलाई बराबरी अवसर र पहुँच कसरी दिन सकिन्छ भन्दाखेरि चाहिँ एउटा उदाहरणको रूपमा हामीले ल्याउँ। अब सबै लेभलका गिटी किट्नुको पनि छोराछोरी जन्मन्छ, मास्टरको पनि छोराछोरी जन्मन्छ, किसानको पनि छोराछोरी जन्मन्छ, माथि चाहिँ तपाईँको धनी मान्छेको पनि छोराछोरी जन्मन्छ। मानव धनी मान्छेलाई तपाईँको राज्यले उसलाई नदेख्नु पर्ला अथवा संरक्षण नगर्नु पर्ला तत्काल पहिलो लेभलमा गर्नु। तल्लो लेभलको एउटा वर्ग सेलेक्सन गरेर जन्मदै राज्यले देख्ने, जन्मदा बित्तिकै राज्यमा चाहिँ तपाईँको ऊ दर्ता हुने र ऊ एकपटक जीवनको एकपटक उसले शिक्षा, स्वास्थ्य र रोजगारी बिमा गरिदिने। जति नागरिकले चाहिँ तपाईको 11 दिनदेखि 45 दिनमा चाहिँ उसले बिमा गरिदिन्छ। त्यो बिमामा प्रत्येक वर्ष राज्यले त्यो पैसा थप्दै जाने र एउटा चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी नियोग बनाएर त्यहाँबाट चाहिँ उत्पादनमुखी काममा त पैसालाई लगानी गरेर र उनीहरूलाई चाहिँ तपाईँको क्यापिटल फर्मेसन गरेर उनीहरूको शिक्षाको लागि राज्यले ग्यारेन्टी गर्ने, जन्मदै राज्यले देख्ने, जन्मदै राज्यमा पैसा जम्मा हुने र त्यसलाई रिप्लिकेट गरेर उसले चाहिँ तपाईँको विद्युतमा लगानी गर्न सक्छ, दूरसञ्चारमा लगानी गर्न सक्छ, उत्पादनमा लगानी गर्न सक्छ, उद्योगमा लगानी गर्न सक्छ, जहाँसुकै लगानी गरेर उसले चाहिँ क्यापिटल फर्मेसन गर्न सक्छ। र अझ मानव चाहिँ 12 कक्षासम्म त अहिले फ्री छ। माथिल्लो लेभलमा डक्टर पढ्छु भन्यो भने उसको बिमाले कति धान्छ, बिमाले धानेन भने राज्यले क्रेडिट दिने, क्रेडिट कार्ड दिन्छ, उसलाई जति आवश्यक पर्छ त्यति प्रयोग गर्छ र डक्टर, इन्जिनियर एउटा चाहिँ तपाईँको स्किल भइसकेपछि ऊ जागिरमा सिफ्ट हुन्छ, जागिरबाट प्रत्येक महिना राज्यलाई तिर्दै जान्छ भन्दाखेरि परिवारको टन्टा तपाईँको चाहिँ खलास भयो। त्यसकारण हामी यो लेभलबाट हामी जान सक्छौँ र हामी कुराहरू त सबै पार्टीले गरिरहेछन्। अरूले पनि गर्ने, सुधार गर्नुपर्ने, समृद्धि ल्याउनु पर्ने कुराहरू त सबैले गरिरहेका छन्। यसको बाटो वे तपाईँहरूले चाहिँ जाने भिजन, जित्ने आधार हैन, यो व्यवस्थामा भएका खराबीहरूलाई अन्त्य गर्न त तपाईँहरू यो भित्र नछिरिसक्नुहुन्न कि तपाईँहरूले चाहिँ हतियार उठाउनु पर्यो हैन? होइन, अब हामी चाहिँ के भनेका छौँ भने अबको राजनीति सृजनात्मक र सकारात्मक हुनुपर्छ। अब जहाँ पनि चाहिँ राजनीति तपाईँको चाहिँ मारकाटको राजनीति भयो, दमनको राजनीति भयो, हत्या हिंसाको राजनीति भयो, त्यसको भन्दा अर्को बाटो छैन। राजनीतिको अर्को बाटो पनि छ। हामी सृजनात्मक र सकारात्मक राजनीतिको रूपमा अगाडि जान सक्छौँ र त्यो वे चाहिँ हामीले बनाउनु पर्छ। त्यसो भएको हुनाले शिक्षामा उत्पादनमुखी शिक्षा, स्किल स्कुलहरू, भान्सा औषधालय स्कुलहरू, त्यसपछि गएर त्यहाँबाट चाहिँ त्यो तयार गर्ने, स्वास्थ्यमा चाहिँ त्यही रूपबाट चाहिँ स्वास्थ्यको सुधार गर्ने, भान्सा औषधालयको चाहिँ मोडालिटीमा जाने, आफ्नो उत्पादन गर्ने, देशलाई अर्ग्यानिक देश बनाउने, आफ्ना 8000 प्रकारका खानेकुरालाई व्यवस्थापन गरेर त्यहाँबाट खाने सिस्टम बनाउने, हाम्रा साधन स्रोतलाई चाहिँ तपाईँको र मेटेरियलको रूपमा, कच्चा पदार्थको रूपमा राखेर त्यहाँबाट उत्पादन गरेर विदेश बिक्री गर्ने र रोजगारी सिर्जनाको अवसरमा चाहिँ तपाईँलाई अब यो जग्गा बाँडेर तपाईँको चाहिँ भत्ता दिएर होइन, उसलाई काम दिएर, सिप दिएर उसले प्रत्येक दिन उत्पादनको मोडल बनाएर जाने खालको सिचुएसन हामी तयार गर्छौँ र यसको निम्ति हामी उत्पादनमुखी कार्ययोजनाबाट जान्छौँ र खास गरेर 4 खम्बे आर्थिक नीति तयार गरेर व्यक्ति, समाज, सहकारी र राज्य प्लस आवश्यक पर्यो बाहिरको टेक्नोलोजी, बाहिरको पुँजीबाट हाम्रा साधन स्रोत, कच्चा पदार्थमा मिलान गरेर हामी औद्योगिक उत्पादनको रूपमा अगाडि जाने खालको मोडालिटीमा जान्छौँ र यो प्र्याक्टिकल वेबाट चाहिँ गर्न सक्ने लेभलबाट हामी सानो स्केलबाट, सानो रूपबाट सुरु गरेर चाहिँ यो देशमा चाहिँ उत्पादनमुखी काम गर्न सकिन्छ भन्ने वेबाट हामी जान्छौँ। यो सबै कुरा परिवर्तन गर्नको लागि राज्य सत्तामा जानुपर्छ। जानको लागि कि बुलेट कि त ब्यालेट? तपाईहरु ब्यालेटको बाटो रोज्नुभयो, हामी निर्वाचनमै जान्छु भनेर
गठबन्धन पनि गर्न कोसिस गरिरहनु भएको छ भनिसकेपछि तपाईँहरूको साझा चुनावी एजेन्डा पनि बन्दैछ यो जुन अहिले भन्नुभएको चुनावी एजेन्डाका कुराहरू भए तर जित्नै गरेर कम्तीमा पनि हामी 1-2 सिट त ल्याउँछौँ 1-2 जना मात्रै गएर भए पनि त्यो संसदमा हाम्रा कुराहरू राख्छौँ भन्नको लागि चाहिँ तपाईँहरूको तयारी के छ जस्तो कि म तपाईँलाई एउटा भन्न चाहन्छु रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी खोले उनले अहिले गरेको माहौलले हेर्दाखेरि मान्छेहरूले भनिरहेछन् बाहिरबाट कि तपाईँहरू चाहिँ स्वतन्त्र जतिवटा साना पार्टी मिले तापनि जतिवटा स्वतन्त्र मिले तापनि त्यो तपाईँहरू उहाँहरूको अगाडि सानो हुनुहुन्छ जित्ने सम्भावना त उहाँहरूको पो छ कि पहिला जितेका ठुला पार्टीहरूको छ जो गठबन्धन गरिरहेछन् बाहिर भएको प्रतिपक्षी दल पनि विभिन्नसँग गठबन्धन गर्ने चक्करमा छ सरकारमा रहेका गठबन्धनहरूको उनीहरूको आफ्नो छ भनेपछि तपाईँहरूले स्थानीय चुनावमा पनि कहीँ पनि जित्न सक्नु भएन स्थानीय चुनाव पनि भाग लिनुभएका पार्टीहरू हुनुहुन्छ नि तपाईँहरू होइन र अबको संसदीय निर्वाचनमा तपाईँहरू यति धेरै पार्टीहरू जम्मा भएर पनि एक सिट नै जित्न सक्नु भएन भने त तपाईँहरू त गर्नै सक्नु नहुने जनताले पत्याएनन् भन्ने कुरा प्रमाणित हुन्छ ठिक छ राजनीति चाहिँ तपाईँको सम्भावनाको खेल हो हामी जनतासँग जाने हामीले चाहिँ तपाईँको जनतालाई बुझाउनु पर्यो र साँच्चै हामी बदल्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले नागरिकलाई कति बुझाउन सक्छौँ र यो कुराको हाम्रो देश पराधीनको अवस्थामा छ हाम्रा छोराछोरी यो देशमा छैनन् काम गर्ने मान्छे यो देशमा छैनन् बुढाबुढी वृद्ध आश्रममा छन् र चाहिँ प्रत्येक दिन लास 21वटा लास चाहिँ यो देशमा चाहिँ तपाईँको बाकसमा प्याक भएर आउँछन् यो सिचुएसनलाई बदल्नको लागि अब यदि साँच्चै यो धरतीको रक्षा गर्ने हो साँच्चै हामीले आमाको रक्षा गर्ने हो भने अब चाहिँ प्रत्येक आमाहरू जागरुक हुनुपर्छ प्रत्येक युवाहरू जागरुक हुनुपर्छ प्रत्येक नागरिकहरू जागरुक हुनुपर्छ यत्रो वर्ष चाहिँ हेरिसकेपछि पटक पटक फेरि चाहिँ उनीहरूलाई किन दिने हामी यो देशको चाहिँ तपाईँको चाहिँ के अरे अवस्था चाहिँ बदल्नको लागि हामी काबिल छौँ अब तपाईँले दिनुहोस् अहिलेको भोट चाहिँ तपाईँकी आफ्नी आमाको अनुहार हेरेर दिनुहोस् तपाईँकी आमालाई दिनुहोस् यो धरतीलाई दिनुहोस् अब चाहिँ बाहिरी मुलुकका प्रभावमा रहने विदेशीहरू ल्याएर यो देशमा क्रीडा स्थल बनाउने यस्ता पार्टीहरूलाई नदिनुहोस् यही धरतीमा गरी खाने तपाईँका छोराछोरीलाई चाहिँ तपाईँको रक्षा गर्नको निम्ति अब आमा उठ्नुपर्छ पहिला चाहिँ अरू पार्टीहरू स्थापित भएर चुनावमा जाँदाखेरि तपाईँले भनेको जस्तै भन्थ्यो त हामी गर्छौँ यो गर्छौँ यी समस्या छन् सीमा मिचे यसो गरे त्यसो गरे हामी गर्छौँ त्यही भनेका थिए एकचोटि त हेरौँ भनेर चाहिँ जनताले पटक पटक हेरी त्यही सेन्टिमेन्टमा सबै राज्य सत्तामा पुगे अब फेरि पनि तपाईँहरू त्यही ढङ्गले भन्दै हुनुहुन्छ भने जनताले तपाईँहरूलाई किन पत्याउने कसरी पत्याउने होइन र अब तपाईँहरूले जुन भन्नुभएको कुराहरू राम्रो कुराहरू गर्नुभएको छ तर जनताहरूलाई थाहै छैन तपाईँहरूले जुन प्रकारले गर्न खोजिरहनु भएको छ तपाईँहरूको पनि टिमवर्क नयाँ चाहिँ टिमवर्कहरू छ होइन त्यसको क्याम्पेनिङ चाहिँ तपाईँहरूको एकदम कमजोर छ कमजोर धरातलमा हुनुहुन्छ तपाईँहरू यसो भन्छ नि त बाहिरबाट हेर्दाखेरि होइन अब अहिलेको अवस्थामा बाहिर हामी चाहिँ क्याम्पेनमा नगएको हिसाबले त्यस्तो छ यो चाहिँ संयुक्तको चाहिँ एउटा मोर्चा भएको हुनाले त्यस्तो देखिएको हो हिजोसम्म हामी चाहिँ अब यो प्रक्रियामा थियौँ अब हामी भोलिदेखि चाहिँ अब हामी घर घरमा जान्छौँ प्रत्येक घरमा जान्छौँ हामी अनुनय विनय गर्छौँ र स्पष्ट खाका लिएर जान्छौँ हिजो सर्फेसका कुरा गर्थ्यौँ हामी बदल्छौँ कसरी बदल्छौँ त भन्दाखेरि यो तरिकाबाट बदल्छौँ यो सम्भव छ यहाँबाट सम्भव छ भन्ने कुराको रूपमा हामी लिएर जान्छौँ र हरेक समस्याको समाधानको रूप लिएर जान्छौँ र किसानका समस्या विद्यार्थीका समस्या नागरिकका समस्या जति पनि चाहिँ तपाईँको विभिन्न समस्याहरू छन् ती समस्यालाई समाधान गर्ने बाटोको रूपमा लिएर जान्छौँ र हामी साँच्चै माटो र आमाको कसम खाएर आएका छौँ मैले मेरी आमा र यो धरतीप्रति चाहिँ मैले इमान्दारिता देखाउन सकिनँ मैले मेरी आमा र यो धरतीप्रति चाहिँ मैले चाहिँ कर्तव्य चाहिँ निर्वाह गर्न सकिनँ भने यो धरतीमा म हुनुको अर्थ छैन र मैले राजनीति गर्नुको अर्थ छैन हामी माटो र आमाको कसम खाएर यो भन्छौँ यो धरतीमा हामी समस्या समाधान गर्नको निम्ति आएका छौँ र यसपालि हजुरहरूले चाहिँ हामीलाई हेर्न पर्यो यो देशका युवाहरूलाई हेर्न पर्यो प्रत्येक आमाहरू जाग्न पर्यो युवाहरू जाग्न पर्यो सबै मिलेर यो देशको समस्या समाधान गर्ने हो त्यस भएको हुनाले यसपालिको भोट आफ्नै आमालाई दिनुहोस् काखमा बच्चा लिएको चाहिँ आमालाई दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छौँ र यही रूपमा म्यासिभ रूपमा हामी 7वटै प्रदेशमा हामी यो अभियानको रूपमा चाहिँ जान्छौँ। अब अन्त्यमा सर होइन अब ठ्याक्कै बताइदिनुहोस् तपाईँहरू अहिले जो मिल्न खोजिरहेका पार्टीहरूको नामै लिएर तपाईँले पार्टीको नाम अध्यक्षहरूको नामै लिएर भन्नु पर्यो कि हामी यो तहमा पुगेका छौँ
यो तहको वार्तामा पुगेका छौँ। अब हाम्रो प्रतिबद्धता यो हुन्छ भन्ने सबैको साझा कुरा चाहिँ तपाईँले बताइदिनु पर्यो। हामी चाहिँ अब अहिले चाहिँ जुन 5वटा पार्टी भनेर भनेका छौँ, सुशासन पार्टी रमेश खरेलजी, तपाईँको चाहिँ नौलो जनवादी पार्टी गङ्गालाल चाहिँ तपाईँको श्रेष्ठजी, नेपाल लामा पार्टीको म भइहालेँ, सचेत नेपाली पार्टीको चाहिँ पुण्य प्रसाईजी र प्रकृति पार्टीको चाहिँ तपाईँको पौडेलजी, यी हामी सबै मिलेर अब हामीले चाहिँ एउटा साझा यो कमिटमेन्ट गरेका छौँ र यसपालि हामी कम्बाइन्ड रूपमा जान्छौँ र हामी निर्धक्कका साथ जनतामा नागरिकमा अनुरोध गर्न चाहन्छौँ। अब हामीले यो राजनीति शुद्धिकरण गर्ने हो भने अब हाम्रो एउटै कमिटमेन्ट हुन्छ, हामीले यो धरतीप्रति बेइमान गर्ने छैनौँ, आफ्नै आमालाई चाहिँ हामीले बेइमानी गर्ने छैनौँ, त्यसको रक्षाको निम्ति हामी चट्टान जस्तो भएर खट्नेछौँ र कमिटमेन्ट पुरा गर्नेछौँ। यदि हामीले भनेको कुरा पुरा गरेनौँ भने जनताले हामीलाई तुरुन्त तपाईको रिजेक्ट गर्ने जुन अवस्था छ, रिकल गर्ने चाहिँ अवस्थाको रूपमा पनि तपाईले हामीले अनुरोध गर्न चाहन्छौँ र हामीलाई चाहिँ तपाईको जुन गर्ने हो त्यति बेला हामीले कमिटमेन्ट पुरा गरेनौँ भने हामी चाहिँ नागरिकसँग फेरि भोट माग्ने अधिकार हाम्रो हुन्न र यही हिसाबमा चाहिँ जानुपर्छ भन्ने हिसाबले हामी कमिटमेन्टका साथ अगाडि जान्छौँ र यही रूपमा जान्छौँ। नागरिकसम्म हामी यही अनुरोध गरेर जान्छौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद। पछि पनि हामी फेरि कुरा गर्नेछौँ। आजको लागि यति नै छ। हस्, धन्यवाद।